नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। महामारीका बेला सरकारले ल्यायो पार्टी फुटाउन सजिलो हुने अध्यादेश। संसदीय दल वा केन्द्रीय समितिमा 40% भए पुग्ने, संवैधानिक परिषदमा 2 जनाले मात्र निर्णय गर्न सक्ने। सरकारको निर्णयले नेकपा भित्रै ऋणाको आफू सुरक्षित बन्न अध्यादेश ल्याएको दाहाल पक्षको आरोप। विपक्षी दलहरू भन्छन् लोकतन्त्रलाई कमजोर पार्ने र अस्थिरता निम्त्याउने प्रयास। संक्रमणको उच्च जोखिममा रहेको सुदूरपश्चिममा एकाएक परीक्षण सुस्तायो। कहिले उपकरणको त कहिले स्वास्थ्य कर्मीको अभाव देखाई नमुना सङ्कलन नै घटाइयो। लकडाउनले थला परेको अर्थतन्त्रलाई उकास्न सरकारी पहल कदमीको खाँचो। सतर्कता अपनाएर उद्योग र ठूला आयोजना सञ्चालन गर्न सकिने विश्लेषण। र कृषि र ग्रामीण क्षेत्रका उद्योगमा लकडाउनलाई केही खुकुलो बनाउने भारत सरकारको निर्णय। श्रमिकलाई राज्यभित्र आवत जावत गर्न छुट दिइने। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन र संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेकी छन्। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपतिले आज साँझ 2वटा अध्यादेश जारी गरेकी हुन्। ती दुवै अध्यादेश मन्त्रीपरिषदको आज दिउँसो बालुवाटारमा बसेको बैठकले स्वीकृत गरेको थियो। संविधानको धारा 114 अनुसार राष्ट्रपतिले अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राजनैतिक दल सम्बन्धी अध्यादेशमा पार्टी फुटाउन केन्द्रीय समिति वा संसदीय दलमध्ये एकमा 40% भए हुने व्यवस्था छ। यस्तै संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेशमा परिषदले 3 सदस्यको बैठकबाट बहुमतमा निर्णय गर्न सक्ने व्यवस्था छ। यसले 2 जनाले मात्र पनि प्रधान न्यायाधीश लगायत संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न सक्ने बाटो खोलेको छ। प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्यीय परिषदको बैठक बस्न यसअघि कम्तीमा 5 जना बैठकमा उपस्थित हुनुपर्थ्यो। पहिला 2 बैठकमा निर्णय पनि सर्वसम्मत रूपमा गर्नुपर्ने व्यवस्था रहेको थियो। अब 3 जना मात्र भए पनि बैठक बस्न मिल्ने र दोस्रो बैठकमा 3 जना मध्ये बहुमतबाट निर्णय गर्न सक्ने व्यवस्था राखिएको छ। यसअघि 2 बैठकमा सहमति नभए मात्र बहुमतीय प्रक्रियाबाट निर्णय गर्न सकिने व्यवस्था रहेको थियो। परिषदमा प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र उपसभामुख सदस्य हुन्छन्। परिषदबाट आफू अनुकूल निर्णय गराउन विपक्षी दलका नेता अवरोध भएको ठानेर प्रधानमन्त्रीले परिषद सम्बन्धी कानुन केही महिना पहिले संशोधन गराउन खोजेका थिए। तर मसौदाको चर्को विरोध भएपछि कानुन संशोधनको प्रस्ताव मन्त्री परिषदमै लगिएको थिएन। कानुन संशोधनको प्रयास असफल भएकैले प्रधानमन्त्रीले आज अध्यादेश ल्याएका हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक राखेर पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश स्वीकृत गराएका थिए। संसदीय दल वा केन्द्रीय समितिमध्ये एउटामा 40% भए पार्टी फुटाउन मिल्ने गरी अध्यादेश स्वीकृत गरिएको हो। राजनीतिक दल सम्बन्धी अहिलेको कानुनअनुसार पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दल दुवैमा 40% चाहिन्छ। प्रधानमन्त्री ओली र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँगको मतभेद चुलिएका बेला यो अध्यादेश ल्याइएको हो। अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अहिले संसद चलेको छैन। ओली र दाहालबीच सभामुख निर्वाचनमा देखिएको मतभेद पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्दै उत्कर्षमा पुगेको थियो। दाहाललाई ती दुवै निर्णयमा वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालले साथ दिएका थिए। नेकपामा दाहाल नेपाल एकातिर हुँदा पार्टीका सचिवालय, स्थायी समिति र केन्द्रीय समितिका साथै संसदीय दलमा ओली खेमाको बहुमत पुग्दैन। मन्त्रीपरिषदको निर्णयलाई लिएर अहिले नेकपाको सचिवालय बैठक बसिरहेको छ। निर्णयमा दाहालले असहमति जनाएपछि ओलीले बैठक बोलाएका हुन्। बैठक साँझ 6 बजेदेखि प्रधानमन्त्री निवासमा जारी छ। सचिवालय बैठक अघि पूर्व माओवादी पक्षका मन्त्रीहरूको बैठक दाहाल निवास खुमलटारमा बसेको थियो। बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले दाहाललाई आफूले असहमति जनाउँदै अध्यादेश स्वीकृत गरिएको बताएका थिए। यसबारे आफूसँग पनि परामर्श नगरेको भन्दै दाहालले त्यहीबाट प्रधानमन्त्री ओलीलाई फोन गरेर तुरुन्त सचिवालय बैठक बोलाउन आग्रह गरेका थिए। बालुवाटारमा बैठक नबोलाए आफूले पार्टी कार्यालयमा बेग्लै बैठक बोलाउने चेतावनी समेत दिएको उनी निकट नेताले बताएका छन्। मन्त्री परिषद बैठक पछि लगत्तै नेकपा सचिवालय बैठक जारी छ। सचिवालय बैठकका बारेमा थप जानकारी दिनका लागि हाम्रा संवाददाता नवराज पाण्डे अहिले बालुवाटारबाट टेलिफोन सम्पर्कमा छन्। नवराज, सचिवालय बैठक अझै जारी छ,
रुपेशजी 6 बजेदेखि सुरु भएको नेकपाको सचिवालय बैठक 2 घण्टादेखि जारी छ र पछिल्लो समय जुन सरकारले गरेको निर्णय यो अध्यादेश जारी गर्ने निर्णयका विषयमा नेकपाका शीर्ष नेताहरू बीच नै सहमति हुन नसकेपछि यही विषयमा बैठक केन्द्रित रहेको जनाए तापनि यसको आधिकारिक रूपमा भने हामीलाई जानकारी गराएको छैन। 2 घण्टादेखि जारी बैठककै प्रतीक्षामा हामी रहिरहेका छौँ, बालुटारमै छौँ। रुपेशजी, सचिवालय बैठकभन्दा अगाडि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले आफ्नो घरमै निवासमै बेग्लै बैठक पनि गरेका थिए र आजको निर्णयमा असन्तुष्टि जनाएका थिए भन्ने कुरा पनि आइरहेको छ। त्यहाँ कोही नेतासँग त्यो संवाद त हुन सकेन होला जसले आजको बैठकमा कस्ता कुराहरू भइरहेका छन् भन्ने बारेमा जानकारी दिनु होइन? रुपेशजी, मैले केही नेताहरूसँग कुराकानी गरेको थिएँ र खास गरी उहाँहरूले आफ्नो सुट नखुलाउने शर्तमा यो पछिल्लो निर्णय जे भइरहेको छ अहिले समय सान्दर्भिक छैन, अहिलेको परिस्थिति फरक र यो सन्दर्भमा हामीले यो खास अध्यादेशतिर भन्दा पनि यो कोरोना विरुद्धको यो अभियानमा हामी लाग्नुपर्छ भन्ने कुरामा केन्द्रित रहेका थियौँ र यो अध्यादेशको विषयमा हामीले असन्तुष्टि राख्दै यहाँ बाटो बैठकबाट निर्णय भएपछि हामीले हाम्रो अध्यक्ष दाहाललाई यो विषयमा जानकारी गराएका थियौँ भनेर पनि केही मन्त्रीहरूले जानकारी दिनुभएको छ। तथापि यस विषयमा सरकारले निर्णय पनि गरिसकेको र राष्ट्रपतिबाट उक्त अध्यादेश जारी पनि भइसकेको सन्दर्भमा अब पछिल्लो समय अब राजनीतिक वृत्तमा कस्ता असरहरू पर्छन् वा यसका घटनाक्रमहरू के हुन्छन् र यसलाई दलले यसरी सर्वसहमतिमा हुन नसकेका यस्ता निर्णयहरूमाथि किन प्रधानमन्त्रीले यसरी अघि बढिरहनु भएको छ भन्ने विषयमा नै अहिलेको सचिवालय बैठक केन्द्रित रहेको र सचिवालय बैठक अब अन्तिमतिर अब सकिने लागेको हुनाले अब केही क्षणमा यसको जानकारी गराउने भनेर हामीलाई प्रवक्ताले बताउनु भएको छ। हुन्छ नवराजजी, सचिवालय बैठक सकिने बित्तिकै तपाईँसँग पुनः सम्पर्कमा आउनेछौँ। नवराज पाण्डे बालुवाटारबाट जारी सचिवालय बैठकका बारेमा जानकारी दिँदै सत्तारूढ दल नेकपाका स्थायी समिति सदस्य तथा सांसद हरिबोल गजुरेलले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दल विभाजन सम्बन्धी चालेको कदम दुर्भाग्यपूर्ण भनी टिप्पणी गरेका छन्। कान्तिपुर समाचारसँगको कुराकानीमा नेकपा स्थायी समितिका सदस्य समेत रहेका पूर्व माओवादी समूहका नेता गजुरेलले यसो भनेका हुन्। देशलाई नै एकजुट गराउनुपर्ने बेलामा अन्तर्राष्ट्रिय समुदायसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने बेलामा आफ्नै पार्टीभित्र छलफल नगरिकन यस्तो संवेदनशील विषय होइन अध्यादेश मार्फत चाहिँ राष्ट्रपतिमा लानु हुने त अब यो त दुर्भाग्यपूर्ण घटना हो। यो चाहिँ मलाई चाहिँ जनतालाई चाहिँ निराश बनाउने यो निराश यसले चाहिँ जनतालाई बिस्तारै निराशतिर लगिरहेको हो। पार्टीलाई एकजुट बनाउने कुरो नै मुख्य कुरो हुन्छ। यतिखेर अब उहाँले अब मूर्खता गरे पनि हामीले मूर्खता त गर्नु भएन होइन, यसलाई सम्हालेरै जानुपर्छ, पार्टीले एकताबद्ध नै गर्नुपर्छ होइन। अब त्यतातिर नै हाम्रो छलफल केन्द्रित हुन्छ। तर फेरि अब प्रधानमन्त्री कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा त फेरि निर्णायक त त्यहाँ हुन्छ, त्योमा अध्यक्ष पनि हुन्छ पार्टीको। यो बेला चाहिँ विवाद बहस एउटा पार्टीभित्र सत्ताधारी पार्टीभित्र है यस्तो खालको यो बेलाको विवाद भन्ने कुरो त यो त अब कसैको लागि पनि त्यो प्रिय भएन क्या। किन हामी त कोभिड-19 विरुद्ध हामी लड्दैछौँ होइन। देशलाई एकजुट पार्नुपर्ने बेलामा झन् प्रधानमन्त्री र पार्टीको एउटा जिम्मेवार अध्यक्षले यस्तो कदम चालिदिएपछि त अब यो के भन्ने हो। यो त हामीले अचम्म नलागेर त कस्तो पार्टीसँग सल्लाह छैन, छलफल छैन, कतिखेर के हो बेमौसमको चाहिँ विषय उठाएर होइन अनावश्यक बहसतिर लानु हुँदैन थियो। पार्टीका उच्च तहका नेताहरूलाई समेत आश्चर्यमा पार्ने गरी मन्त्री परिषदले आज गरेको निर्णय केका लागि गरियो, यसले के अर्थ राख्छ, यसै विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा राजनीति शास्त्री प्राध्यापक कृष्ण पोखरेल हुनुहुन्छ। प्राध्यापकज्यू, आज मन्त्री परिषदले जुन खालको निर्णय गर्यो यसले के अर्थ दिन्छ, तपाईँलाई के लाग्छ? दिने अर्थ चाहिँ मैले बुझ्दाखेरि के भने नेकपा भित्र निकै अगाडिदेखि यस्तो खालको केही खिचडी पाक्दै रहेछ, जसको चाहिँ के देखिन्छ भने कहीँ न कहीँ प्रधानमन्त्रीले आफूमाथि कुनै सङ्कट आइपर्छ पार्टीबाट भनेदेखि आफूलाई त्यसबाट कसरी जोगाउने मलाई एउटा सेफ्टी बल्ब को रूपमा यो संशोधन दलको डिफेक्सन सम्बन्धी ऐनमा जुन संशोधन गर्न खोज्नु भएको छ त्यसले दिन खोजेको चाहिँ उहाँको अभिप्राय त्यो देखिन्छ। तर अहिले हेर्दा जुन खालको परिस्थिति छ नि, मुलुक जसरी कोरोना भाइरसका विरुद्ध सङ्घर्षरत छ, यति ठुलो लडाइँमा छ र जस्तो खालको परिस्थिति छ त्यसले चाहिँ एउटा
राजनीतिक अस्थिरता निम्त्याउने खालको र एक किसिमले यो लामो सिरिज नै जाने हो कि भन्ने खालको भयलाई यसले सिर्जना गरेको देख्छु म चाहिँ। यो निर्णय कतिको अपेक्षित हो पार्टीभित्र केही खालको सङ्घर्ष चलि नै राखेको थियो। अध्यक्ष पुष्पकमल दाहाल र अध्यक्ष ओली खेमा बीचमा अलिकति शक्ति सङ्घर्ष चलि नै राखेको थियो, आलोचना चलि नै राखेको थियो र पनि यतिको निर्णय आजको दिनमा हुनु आवश्यक थियो, यो अपेक्षित थियो? यो त थिएन। हेर्नुहोस्, तर एउटा कुरा के हो भने जतिखेर दुईटा पार्टीको बीचमा एकता भएको थियो त्यो एकताको जग नै अविश्वासबाट सुरु भएको थियो। त्यो अविश्वासबाट सुरु भएको थियो। अपेक्षा के गरिएको थियो भने समयक्रममा त्यो अविश्वास मेटिन्छ र विश्वासमा परिणत हुन्छ भनेर। किनभने दुईटा अध्यक्ष राख्ने र अनि घरायसी कागज अढाई वर्ष प्रधानमन्त्री हुने भन्ने खालको जुन व्यवस्था उहाँहरूको बीचमा थियो त्यो चाहिँ अविश्वासबाट सुरु भएको थियो। तर एउटा धारणा के थियो भने समयक्रममा यो अविश्वास चिरिन्छ र विश्वासतिर अगाडि बढ्छ भन्ने। तर अहिले आएर के देखियो भनेदेखि अविश्वास त अझ झाँगिएर गएको रहेछ भन्ने खालको देखियो। र अहिलेको यो जुन नयाँ घटनाक्रम हो, अब अन्डर करेन्ट त उहाँहरू नेताहरूको बीचमा कहीँ न कहीँ उहाँहरूले अपेक्षा गर्नुभएको थियो हुन सक्छ। तर पब्लिक एट लार्ज र अब बुद्धिजीवी वा नेपाली समाज त्यसले चाहिँ यो खालको निर्णयको यो खालको जुन अहिले अध्यादेशको चाहिँ कल्पना कहीँ गरेको थिएन। यो चाहिँ यसै हेर्दा चाहिँ के देखिन्छ भने पूर्णतया असान्दर्भिक र बेमौसमी बाजा बजाएको जस्तो देखिन्छ अहिलेको यो समयमा चाहिँ। अब आज दुईवटा अध्यादेश जारी भएका छन्। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश पनि जारी भएको छ। अलिकति बढी चासो चाहिँ पार्टी विभाजन सम्बन्धी जुन खालको यो व्यवस्था भयो यसतर्फ चासो बढी भए पनि यो संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी जुन व्यवस्था नयाँ आयो, दुईजनाले मात्रै पनि निर्णय गर्न सक्ने भन्ने खालको यो व्यवस्था जुन गरियो यसलाई त प्रतिपक्षी दलका नेताहरूले पनि लोकतन्त्रको विरुद्धमा भएको निर्णय भन्ने खालको टिप्पणी गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ? यो त सिधै हो नि। सुन्नुहोस् न, अगाडि जुन व्यवस्था थियो त्यो व्यवस्थाले सहमतिको बाटो हुन त हाम्रो संवैधानिक परिषद कहीँ न कहीँ भागवण्डाको राजनीतिबाट ग्रसित थियो, त्यो आफ्नो ठाउँमा छ। त्यसका धेरै किसिमका अप्ठ्यारा अवस्थाहरू सृजना गरे र पनि के थियो भने त्यसले सहमतिको मुलुकका प्रमुख राजनीतिक दलहरू बीच र सरकारका तीनटा अङ्गहरूको बीचमा एउटा सहमतिको खालको बाटो त्यसले प्रशस्त गर्ने थियो। त्यो अगाडिदेखि नै अहिलेको प्रधानमन्त्रीले संशोधन गर्न खोज्नु भएको थियो। यो अध्यादेश अगाडि पनि एकपटक ऐन अध्यादेशको रूपमा आएको थियो। तर त्यतिखेर चारैतिरको चौतर्फी दबावको अवस्थामा त्यो कुरा उहाँ प्याक हुनुभएको थियो। अहिले आएर चाहिँ आफ्नो अनुकूल मान्छेहरू विभिन्न संवैधानिक निकायमा राख्नका लागि यो गरिएको कुरा छ। यसले पनि कुनै राम्रो नतिजा दिँदैन। यसको अर्थ चाहिँ के भने संवैधानिक निकायहरूलाई कब्जाको सिद्धान्तबाट अगाडि बढाउने, खास गरिकन अरू निकायहरू भन्दा पनि अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, यस्ता अब त्यसै गरिकन निर्वाचन आयोग, जो मानव अधिकार आयोग, जो प्रजातन्त्रको रक्षाका लागि मुलुकमा सुशासनको लागि जरुरी पर्ने खालका निकायहरूलाई चाहिँ राजनीतिक दल वा सरकारले कब्जा गर्ने मानसिकता, त्यो कब्जा गर्यो भने तिनलाई आफ्नो स्वार्थ अनुसार डोराउन सकिन्छ भन्ने मानसिकताबाट अभिप्रेत भएर यो कुरा गर्न खोजेको देखिन्छ। प्राध्यापकजी, एकैछिन तपाईसँग कुराकानी जारी नै रहनेछ। अहिलेको लागि सचिवालय बैठकका बारेमा जानकारी दिनका लागि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ अहिले सचिवालय बैठकका बारेमा जानकारी दिइरहनु भएको छ। अनुसार गम्भीर विचारबाट निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्ष पार्टीले निकालेको छ र यस प्रकारका विषयहरूमा छलफल फेरि पनि हुँदै जान सक्छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले अन्तमा सरकारको तर्फबाट जारी गरिएको अध्यादेशलाई राष्ट्रपतिजीले जारी गरिसक्नु भएको सन्दर्भमा थप छलफल गर्नुपर्ने, छलफल अहिले गर्नुको त्यति औचित्य रहेन। जहाँसम्म पार्टीभित्र आन्तरिक छलफल हो यस्ता विषयमा हुनुपर्छ र यस प्रकारका विषयहरूमा
राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीमा विधिसम्म छलफल गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षलाई उहाँले पनि अगाडि सार्नुभयो। अध्यक्ष दाहालले के भन्नुभयो खास बैठकमा? अनि सबैले आफ्नो कोणबाट छलफलका क्रममा विचारहरू प्रस्तुत गर्नुभएको छ। यो विषयको महत्त्व त यो विषयलाई लिएर आजै बैठक आयोजना गरिएको कारणले पनि प्रष्टै छ। त्यसकारणले यसको महत्त्वलाई केन्द्रबिन्दुमा राखेर सबै कमरेडहरूले विभिन्न कोणबाट विचार प्रस्तुत गर्नुभएको। यो कोरोना भाइरस विरुद्ध लड्नुपर्ने बेलामा यस्तो बेलामा किन ल्याउनु भएको छ अध्यादेश? पीएमले के भन्नुभयो? नेकपाको आन्तरिक राजनीतिप्रति नै लक्षित हो कि भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। होइन, विभिन्न कोणबाट छलफल भएका छन्, तर सचिवालयको पनि निष्कर्ष म जोरदार रूपमा प्रश्न गर्न चाहन्छु। हाम्रो अगाडि अहिले 2टा केन्द्रीय कार्यभारहरू छन्। सामान्यतः पार्टी एकतालाई मजबुत गर्ने र सरकारलाई सफल बनाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्नुलाई सरकार सफलताको अर्थमा लिने, यो 2टा कामलाई आम रूपमा पुरा गर्नुपर्ने अवस्थामा तत्काल भने विश्वव्यापी महामारी जो कोरोना भाइरसको सङ्क्रमणबाट पैदा भएको छ त्यसलाई नै मुख्य विषय बनाएर त्यसका विरुद्ध सिङ्गो राष्ट्रलाई एकताबद्ध भएर लैजानुपर्ने आजको आवश्यकतामा नै जोड दिएको छ। यो अवस्थामा किन ल्याउनु भएको छ? पीएमले के भन्नुभयो? किन ल्याउनु पर्ने आवश्यकता किन देखियो? होइन, अहिले चाहिँ अब उहाँले त संवैधानिक परिषदको नियुक्तिहरू अड्किएको र अरू पनि त्यस्तै विषयहरू भएको कारणले यसलाई ठुलो रूपमा लिनु हुँदैन भनेर सरकारको तर्फबाट तर्क गर्नुभएको छ। तर जो होस् विभिन्न कोणबाट गम्भीर छलफल भएका छन्। हजुर, अहिले प्रधानमन्त्री बाहिर शीतल निवास जानुभएको छ, किन जानुभएको? नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ सचिवालय बैठकमा के भयो भन्ने बारेमा बताउँदै प्राध्यापक पोखरेलसँग पुनः कुराकानी अघि बढाउँ। पोखरेल सर, जस्तो अहिले भर्खरै नारायण काजी श्रेष्ठ नेकपाका प्रवक्ताले बैठकका बारेमा जानकारी दिँदै पार्टीमा विभिन्न कोणबाट छलफल भएको, तर कुन नेताले के भने भन्ने कुरा प्रष्ट रूपमा बताउनु भएन। अब यहाँनिर यो छलफलको बारेमा पनि प्रष्ट रूपमा बताउन नसक्ने गरी मन्त्री परिषदको बैठकका बारेमा फरक खालको टिप्पणी आइसकेपछि, फरक खालको असन्तुष्टि आइसकेपछि पार्टीको एउटा खेमाको अलग्गै छलफल पनि चलिराखेको थियो। त्यही बिचमा सचिवालय बैठक पनि आयोजना भयो, त्यही बिचमा सिफारिस पठाइयो राष्ट्रपति कार्यालयमा, तर छलफल पनि घनीभूत रूपमा हुन नपाउने गरी नै एकैछिनमा केही बेरमा नै राष्ट्रपतिबाट प्रमाणीकरणको काम पनि भयो। यो कुराले चाहिँ के अर्थ राख्छ? होइन, यसले त के अर्थ राख्छ भनेदेखि जस्तो प्रधानमन्त्रीले उहाँले कहीँ यो आभास पाउनुभयो कि उहाँको सरकारका विरुद्ध, उहाँको प्रधानमन्त्री पदका विरुद्ध कुनै खिचडी कहीँ पाक्दैछ भन्ने उहाँलाई लाग्यो र उहाँले जस्तो लडाईँको भाषामा भन्ने हो भने ब्लिट्जक्रिग भन्छ। त्यो भनेको चाहिँ पहिला नै आफूले आक्रमण गरिहाल्ने। पहिला नै आफूले आक्रमण गर्यो भनेदेखि त्यो आक्रमणबाट आफ्नो प्रतिरक्षा सहज हुन्छ भन्ने उहाँको आकलन के हुन सक्छ भने 2टा मध्ये अब पार्टीमा बहुमत पुग्दैन भन्ने कुरा अलमोस्ट देखिएको कुरा छ। तर यदि बहुमत पुर्याउन सकिन्छ भने संसदीय दलमा पुर्याउन सकिन्छ। म चाहिँ यसै छोड्नेवाला छैन। म चाहिँ अब लडाईँ अगाडि बढाएर यो पार्टी विभाजन हुन्छ भने पनि होस्, तर म चाहिँ यो मोर्चा छोडेर अगाडि जान्न, म प्रधानमन्त्री पद छोड्दिन भन्ने उहाँलाई यो आभास भएको हुनसक्छ र त्यो बाटो उहाँले अपनाएको हुनसक्छ जस्तो मलाई लाग्दछ। हुन त साना दलहरूलाई पनि विभाजन गर्ने उहाँको योजना हुन सक्छ, किनभने संसदीय दलमा पनि के हुन्छ भन्ने कुराको त उहाँले आकलन त गर्नुभएको होला। तर यहाँ के छ भनेदेखि 2टा पार्टी एक ठाउँ आउँदाखेरि त्यसको 2टा सर्लक्क 2टा डोबको जुन सिसा जोडिए जस्तो 2 फ्याक्ट छैन। यहाँ के छ भने हिजो नेकपा एमालेमा भएको जुन गुटबन्दी छ त्यो गुटबन्दीको प्रभाव सचिवालय र त्योभन्दा मुनिका अरू निकायहरूमा पनि, पार्टीका निकायहरूमा पनि देखिन्छ, जसले गर्दाखेरि यो सर्लक्क नेकपा एकातिर, एमाले एकातिर र माओवादी एकातिर भन्दाखेरि पनि यो समीकरण छ्यासमिस हुने अवस्था छ। त्यसले गर्दा के हुन सक्छ भनेर अहिले नै आकलन गर्ने अवस्था छैन। तर उहाँले चाहिँ प्रिएम्प्टिभ आफूले नै अगाडि बढेर आक्रमण गरेर त्यो नै प्रतिरक्षाको सबैभन्दा राम्रो उपाय हो भन्ने उहाँले सोचेको हुन सक्छ।
मैले त्यो आकलन गरेको छु। अध्यादेशको उपादेयतामाथि गम्भीर रूपमा राम्रोसँग छलफल हुने अवस्था नै सृजना नगरिकन राष्ट्रपतिबाट प्रमाणीकरण हुनुको अर्थ चाहिँ के हो? राष्ट्रपतिको यसमा केही भूमिका हुन सक्थ्यो? होइन, अब यो कुरो त यसो छ, विगतमा त्यो दुईटा पार्टीका अध्यक्षहरूको बीचमा बेला बेलामा आएका मतभेदहरूमा राष्ट्रपतिले पटक पटक अब मिडियामा आउँदाखेरि त त्यो राम्रो सन्देश गएन, तर उहाँले बीच बचावको तरिकाहरू अपनाएको पटक पटक देखिएको थियो। तर यहाँ हेर्दा के देखिन्छ भने यहाँ चाहिँ अब त्यो पार्टीभित्रको त्यो गुटबन्दीमा राष्ट्रपति एकातिर लागेको भन्ने कुरा चाहिँ प्रश्न देखिन्छ। किन फेरि एउटा कुरा के भन्दाखेरि सबै कुरा उल्टो भइरहेको छ केही समय अगाडिदेखि। जस्तो राष्ट्रका नाउँमा सन्देश प्रधानमन्त्रीले दिउँसो दिने अनि त्यसपछि सचिवालयको बैठक बस्ने, जबकि सचिवालयको बैठक बसेर राष्ट्रका नाउँमा सन्देश दिनु पर्थ्यो। त्यसै गरिकन अहिले नै हेर्नुहोस्, अब यदि साँच्चै सुल्टो हो भनेदेखि त सचिवालयको बैठक बसेर त्यसले इन्डोर्स गरेर अनि यदि यो गएको भएदेखि चाहिँ अनि पार्टी सम्पूर्ण पार्टीकै एउटा विचार रहेछ यो ऐन संशोधन भन्ने सन्देश जान्थ्यो। सन्देश चाहिँ के गइरहेको छ भनेदेखि पार्टीलाई गुमराहमा राखेर, पार्टीलाई एकातिर राखेर प्रधानमन्त्री चाहिँ आफ्नो सोच अनुसार अगाडि बढिरहेको र पार्टी चाहिँ बाध्य भएर प्रधानमन्त्रीको पछि लाग्नुपर्ने खालको परिस्थिति सिर्जना गर्न अहिले त फेरि सचिवालय बैठक सकिने बित्तिकै प्रधानमन्त्री राष्ट्रपति कार्यालय पुग्नु भएको छ। त्यही त, अब त्यसले गर्दा अब यो ब्रिफ गर्न, अब के ब्रिफ गर्न जानुभयो? किन त्यो अध्यादेश त जारी भइसक्यो, त्यसले दिनुपर्ने जे सन्देश हो त्यो अध्यादेशले दिइसक्यो भनेपछि अब त्यसलाई रोक्ने भन्ने कुरा पनि आएन। त अब एक हिसाबले यहाँका कुराहरूको बारेमा राष्ट्रपतिसँग सल्लाह गर्नका लागि, किन यो सम्पूर्ण कुरामा के देखियो भने इन लिग देखियो, प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ विचार मिलेको देखियो। यसै चाहिँ सरकारसँग राष्ट्रपति अलग हुने कुरा त होइन, तर जब यहाँ नेकपा भित्रको कुराहरूमा हिजो अस्ति यसमा आउने यस्ता खालका दरारहरूलाई पाट्नका लागि जहिले पनि राष्ट्रपतिले चाहिँ एउटा समन्वयकारी भूमिका खेलेको हामीले देखिरहेका थियौं। तर यो उसमा चाहिँ के देखियो भने सिधा त्यो भूमिकातिर जानुभन्दा सोझै के छ भने सरकारले जे निर्णय गर्यो त्यो रुटिन हिसाबले सरकारले निर्णय गरेको कुरालाई राष्ट्रपतिले त रोक्न मिल्दैन भन्ने ढंगले गएको देखिन्छ। त्यसैले गर्दाखेरि अब यी सबै कुरा क्लियर हुनलाई एक दुई दिनमा यी सबै कुराहरू बाहिर प्रश्न आउँछ जस्तो मलाई लाग्दछ। अब यो लकडाउनको बीचमा कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि पहल कदमीहरू अझै सशक्त रूपमा अघि बढाउनु पर्ने बेलामा सरकार यसै पनि आलोचित भइरहेको बेलामा यस्तो खालको प्रकरण, यस्तो खालको घटना, यस्तो खालको सरकारको काम कारबाहीले सरकारको कार्यशैली, सरकारको पर्फर्मेन्समा फरक पर्दैन? यसले त सोझै असर पर्छ। हेर्नुहोस्, एउटा कुरा के भने नेपालको जुन संविधान छ अहिलेको, यो संविधानले निर्वाचनको जुन पद्धति राखेको छ समानुपातिक र प्रत्यक्ष निर्वाचन, त्यसले कहिले पनि संसदमा बहुमत नआउने र जहिले पनि त्रिशंकु संसद हुने र अस्थिर सरकार बन्ने, त्यसको संविधानको निर्वाचनको मेकानिजम नै त्यो खालको छ। तर त्यो मेकानिजमको बीचमा पनि के थियो भनेदेखि यसपटकको चुनावमा एउटा मिराकल भएको थियो। त्यो के भन्दाखेरि एउटै पार्टीको त्यत्रो बहुमत आएको थियो। यसले जनतामा एउटा एस्युरेन्स के दिएको थियो भने यो संविधान र यसले ल्याएको निर्वाचन पद्धतिले पनि स्थिर सरकार दिन्छ भन्ने एउटा सन्देश दिएको थियो। त्यो जनताको त्यो जुन एउटा अपेक्षा हो र यो निर्वाचनले जुन सन्देश दिएको थियो त्यो दुईटै भङ्ग भयो। र फेरि कुन बेला भङ्ग भयो भने जुन बेला मुलुकमा एकजुट भएर सबै राजनीतिक शक्तिहरू, नेकपा मात्रै होइन सबै प्रतिपक्षी दलहरू समेत मिलेर यससँग संयुक्त रूपले कोरोना भाइरसका विरुद्ध यो महाविपदको बेलामा लड्नुपर्ने बेलामा पार्टीभित्र नै विभाजनको रेखा कोर्ने ढंगले जुन यसले त यो सरकार र खास गरी प्रधानमन्त्री स्वयं नै अस्थिरतातिर मुलुकलाई धकेल्न खोजेको, पदमा यति आसक्त भएको कि मेरो पद जान्छ भनेदेखि राजनीतिक प्रक्रिया जहाँसुकै जाओस् त्योसँग मलाई मतलब छैन भन्ने ढंगले उहाँ अगाडि बढेको देखिन्छ। यसले स्वयं प्रधानमन्त्रीको इमेजमा पनि, पार्टीको इमेजमा त पर्ने भयो नेकपामाथि र प्रधानमन्त्रीको इमेजमाथि पनि एकदम नितान्त
कदलोलो भएको भन्ने खालको यसले दिने सन्देश त त्यही देखिन्छ। हस्, धन्यवाद। हुनुहुन्थ्यो राजनीति शास्त्री प्राध्यापक कृष्ण पोखरेल। आज मन्त्री परिषदले गरेको निर्णय, सचिवालय बैठक, पार्टीभित्र उठेको एक खालको तरङ्ग, नेपाली राजनीतिमै नयाँ खालको तरङ्ग उत्पन्न भएको छ। यस विषयमा विश्लेषण गर्दै प्रतिपक्षी दल नेपाली कांग्रेसका एकजना नेता रमेश लेखक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिएका छन्। रमेश लेखकज्यू, तपाईलाई कान्तिपुर समाचारमा स्वागत छ। आज मन्त्री परिषदले जुन खालको निर्णय गर्यो, यसमा तपाईको पार्टीको धारणा के छ? अब हाम्रो पार्टीको धारणा त अब पार्टीभित्र सरसल्लाह होला। भोलि सम्भवतः पदाधिकारीहरूको बैठक बस्छ र त्यसले पार्टीको आधिकारिक धारणा त आउला नै होइन। तर मलाई के लाग्छ भने अहिले जुन दुईटा अध्यादेश मन्त्री परिषदबाट पारित गरेर राष्ट्रपतिजी मार्फत जारी भएको छ, यो दुईटै अध्यादेश लोकतान्त्रिक मूल्य मान्यता अहिले हाम्रो संविधानको भावनाको विपरीत छन्। त्यसकारण यी दुईटै अध्यादेशहरू अहिले अप्रासङ्गिक हो र यसले हाम्रो संविधानको भावनालाई पनि कमजोर गर्छ र लोकतान्त्रिक मूल्यलाई पनि कमजोर गर्छ। अर्को कुरा, अहिले मुलुक नै यसरी कोरोनाको यत्रो ठुलो महामारीमा यसरी चुनौतीपूर्ण ढङ्गमा मुलुक उभिएको बेलामा कोरोनाका विरुद्ध सबै लाग्नुपर्ने र यो विषयलाई राम्रोसँग व्यवस्थापन गरेर जानुपर्नेमा यो अनावश्यकको चाहिँ त यो बेमौसमको बाँसुरी जस्तो सरकारले जुन यो राजनीतिक महत्त्वपूर्ण राजनीतिक कानुन, राजनीतिसँग सम्बन्धित कानुनलाई संशोधन गर्ने गरेर जुन अध्यादेश ल्याएको छ, यो प्रासङ्गिक पनि छैन र यसले चाहिँ त संविधानले जुन एउटा स्टेबिलिटीको कुरा गरेका छ नि, संविधानले जुन एउटा स्थायित्वको कुरो गरेको छ, त्यो संविधानको स्थायित्वको मान्यतालाई सहयोग गर्नका लागि कानुनले केन्द्रीय समितिमा पनि संसदीय दलमा पनि 40% चाहिने भनेको हो। त्यो संविधानको त्यो भावनालाई नै कमजोर हुने गरेर कानुन संशोधन गर्ने कुराले प्रकारान्तरले मुलुकलाई राम्रो गर्दैन। संविधानको भावना अनुसार पनि भएन, लोकतान्त्रिक मूल्य मान्यता अनुसार पनि भएन। जहाँसम्म यो संवैधानिक परिषदको कानुन संशोधन गर्ने कुरा छ, यो त झन गम्भीर कुरा किन पनि हो भने संविधानले संवैधानिक परिषद सबै आयोगहरूमा राम्रोसँग चाहिँ त नियुक्तिहरू हुन सकुन् र ती नियुक्तिहरू सबैका लागि स्वीकार्य हुन सकुन् र सरकारको नियन्त्रण भन्दा यी संवैधानिक निकायहरू, संवैधानिक आयोगहरू स्वतन्त्र भएर काम गर्न सकुन् भन्ने अवधारणाका साथ संविधानको व्यवस्था हो र त्यही अनुसार कानुन बनेको हो भने अब यो चाहिँ के भने सबै आयोगलाई सरकारले आफ्नो एउटा नियन्त्रित अङ्गका रूपमा अथवा आफ्नै एउटा शाखा कार्यालयका रूपमा स्थापना गर्ने खालको जुन खतरनाक किसिमको अभिप्राय ल्याएर जुन अध्यादेश आएको छ, त्यसले पनि संविधानको भावना अनुकूल काम भएको छैन। एक त प्रतिपक्षी दलका रूपमा नेपाली कांग्रेसको भूमिका संसदमा पनि साँगुरो बनाइएको छ। तपाईहरूको भूमिकालाई पनि सत्तारूढ दल नेकपाले खुम्च्याइदिएको छ। अब यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ, यसमा पनि यहाँहरूको भूमिका खुम्च्याउने प्रयत्न भयो होइन? मैले भने नि त, हाम्रो भूमिका खुम्च्याउने कुरा संविधानकै बरखिलाफ पनि छ। किनभने संविधानले त संवैधानिक परिषदको रचना गर्दा त प्रमुख प्रतिपक्षी दलको नेतालाई त्यहाँ राख्नुपर्ने कारणै के हो त भन्दा वास्तवमा संवैधानिक परिषदका बारेमा पहिला हामी स्पष्ट हुन जरुरी छ। हामीले किन यस्तो संवैधानिक परिषद बनायो त भन्दा जसमा कार्यकारी प्रमुख प्रधानमन्त्रीको पनि उपस्थिति छ, संसदको पनि प्रतिनिधि सभाको पनि प्रमुखको उपस्थिति छ, राष्ट्रिय सभाको पनि उपस्थिति छ र विपक्षी दलको नेताको पनि उपस्थिति छ। भनेको के हो त भन्दा संवैधानिक आयोगहरू राज्यका सबै निकायहरू, सबै प्रमुख शक्तिहरूको सबैको चाहिँ त एउटा अन्डरस्ट्यान्डिङमा बन्न सकुन् र ती सबै चाहिँ त एकअर्काबाट स्वतन्त्र रहन सकुन् भन्ने अभिप्रायका साथ संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको हो भने त्यो व्यवस्था, त्यो भावनालाई कुल्चिने गरेर दुई तीनजनाले आपसमा सल्लाह गरेर नै चाहिँ आयोगहरू गठन गर्नेतिर जाने भनेकै के हो भने संविधानको भावना बरखिलाफ हो। त्यसो भएको हुनाले यो कुरा पनि संविधानको भावना बरखिलाफ हो। अर्को चाहिँ त यो दल सम्बन्धी कानुनलाई संशोधन गर्ने गरेर अध्यादेश ल्यायो, यो त सरकार आफै अस्थिरताको ढोका खोले नि। सरकारले
संविधानले स्थिरताको कुरा गर्यो भने त्यो संविधानको स्थिरताको विषयलाई सहयोग गर्नका लागि बनेको कानुनलाई नै संशोधन गरेर संविधानको भावनालाई नै कमजोर गर्ने गरेर सरकारले नै ढोका खोल्ने कुरा भनेको त सरकार त मुलुकमा अस्थिरता निम्त्याउनेतिर पो गयो त भन्ने खालको कुरा देखियो। त्यस कारण यो दुईटै कुरा संविधान र लोकतन्त्रका लागि दीर्घकालीन रूपमा अहिले तत्कालका लागि कोही खुसी हुने दुःख हुने कुरा होला, तर दीर्घकालीन रूपले यसले चाहिँ त मुलुकको लोकतान्त्रिक व्यवस्था र अहिलेको संविधानका लागि राम्रो गर्छ। तपाईहरूले चुनाव अगाडिदेखि नै जति बेला नेकपा एमाले र माओवादी केन्द्र बीचमा एकता भएको थिएन, चुनावका लागि गठबन्धन भइरहँदादेखि नै तपाईहरूले यी दुईवटा दलहरू तत्कालीन दुईवटा दलहरूको नियतमा ठुलो प्रश्न उठाउनु भएको थियो। पछि सरकार गठन भइसकेपछि पनि त्यो नियतका बारेमा जुन प्रश्न तपाईँले बारम्बार उठाउनुहुन्थ्यो त्यो कायमै थियो। पछिल्लो समयमा प्रधानमन्त्रीको कार्यशैली, उहाँको गतिविधि, उहाँले जुन खालको कदमहरू लिनुहुन्छ यसको बारेमा पनि नियत भन्ने कुरालाई तपाईँले पार्टीले जोडदारसँग उठाउँदै आएकै थियो। पछिल्लो घटनाले, आजको घटनाले प्रधानमन्त्रीको व्यक्तिगत नियत के देखाउँछ? तपाईँको रिडिङ के हो? अब यसमा मैले नियतमा प्रवेश गर्दिनँ। अब कसैको नियतका बारेमा प्रश्न गर्ने कुरातिर नजाउँ। मैले के मात्रै आग्रह गर्न चाहन्छु भने अहिलेको विषम परिस्थितिमा कोरोनाका विरुद्ध लड्नु परिराखेका अवस्थामा दूरगामी रूपले राजनीतिक महत्त्व राख्ने र मुलुकको संविधान र लोकतान्त्रिक मूल्य मान्यतासँग सम्बन्धित विषयहरूमा संशोधन गर्ने कुरा नै आफैमा बेसिक कुरा हो। पहिलो कुरा यो समय नै होइन। यो त्यही भएर मैले भने बेमौसमको बाँसुरी अप्रासङ्गिक कुरा सरकारले अगाडि सार्यो। पहिलो कुरा त्यो हो। अर्को कुरा के हो त भन्दा यो दुईटै अध्यादेशले प्रकारान्तरले यसले लोकतान्त्रिक मूल्य र मान्यतालाई पनि कमजोर गर्छ र यसले मुलुकको जुन संविधानले एउटा स्थायित्वको चाहिँ त भावना बोकेको छ, स्थायित्व राजनीतिक स्थायित्वको जुन कुरा संविधानले गरेको छ त्यसलाई पनि कमजोर गर्छ। मुलुकमा राजनीतिक स्थायित्वको विषयलाई पनि कमजोर गर्ने अनि संविधानको भावनालाई पनि कमजोर गर्ने गरेर र जुन अप्रत्याशित ढङ्गले आयो नि, क्याबिनेट बस्ने, क्याबिनेटले निर्णय गर्ने, क्याबिनेटले निर्णय गरेको 2-3 घण्टामा राष्ट्रपतिजीले दस्तखत गर्नुहुने, यो अप्रत्याशित ढङ्गले जुन चाहिँ त एउटा दूरगामी प्रभाव गर्ने राजनीतिक निर्णयहरू गरिएका छन्, यी निर्णयहरूले यो मुलुकलाई दूरगामी रूपले राम्रो गर्दैन। त्यसकारण यो कुरो सरकारले अहिले गर्नुहुन्थ्यो। धन्यवाद। हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता रमेश लेखक। मन्त्री परिषदको निर्णयका बारेमा नेपाली कांग्रेसको आफ्नो धारणाका बारेमा जानकारी दिँदै। पछिल्लो विवादसँगै नेकपाभित्र र अन्य दलमा समेत अङ्कगणितको खेल सुरु हुने सङ्केत देखिएको छ। नेकपाभित्र पछिल्लो विवादले परम्परागत गुटहरूमा पनि परिवर्तनको सङ्केत देखिएका छन्। पूर्व एमाले र पूर्व माओवादीका पुरानै घटक सक्रिय रहेको नेकपामा नयाँ खालको ध्रुवीकरणले मूर्त रूप लिने देखिएको छ। पछिल्लो समयमा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष एक ठाउँमा देखिएका छन्। उनीहरूको पक्षमा सचिवालयमा झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम पनि उभिएपछि पार्टीका अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा देखिँदै आएका छन्। अब नयाँ विवादसँगै पार्टीभित्रको नयाँ समीकरण के हुन्छ अहिले जारी सचिवालय बैठकमा देखिनेछ। तर यस अघि चाहिँ दाहाल, नेपाल, खनाल र गौतम एक ठाउँमा भए प्रधानमन्त्री ओलीलाई पार्टी तथा सरकार सञ्चालनमा थप जटिलता भोग्नुपर्ने निश्चित छ। अर्कोतिर ओलीले समाजवादी र राजपाभित्र विभाजन ल्याएर आफू सुरक्षित हुन खोजेको सङ्केतका रूपमा पनि यस कदमलाई लिएको छ। सरकारले ल्याएको राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी यो अध्यादेश कति औचित्यपूर्ण छ र यसका संवैधानिक असर के हुन सक्लान् भनेर हामीले संविधानविद विपिन अधिकारीलाई सोधेका छौँ। यो नेपालको संविधानको आधारभूत संरचनालाई असर गर्ने कुरा हो र देशमा यत्रो ठुलो चाहिँ निर्वाचनपछि आएको सरकार छ, त्यो सरकारको स्थिरता देशमा एन्टी डिफेक्सन ल कुन रूपमा प्रयोग हुन्छ भन्नेमा पनि चाहिँ रहेको हुन्छ। भनेपछि अब अहिले जुन जसरी आइरहेको छ त्यसमा निश्चित रूपमा धेरै चाहिँ खेलवाड भइरहेको जस्तो देखिन्छ र मूलतः यो आन्तरिक विषय नै हो। तर यो आन्तरिक रहँदैन, किनभने जसरी यो चाहिँ अगाडि आएको छ
अब यसले विभिन्न पक्षलाई प्रभावित गर्दछ र जनताप्रतिको जुन उत्तरदायित्व अहिले निर्वाह गर्नुपर्ने अवस्था छ त्यो उत्तरदायित्व निर्वाह गर्नमा कमी कमजोरी आउने सम्भावनाहरू एकदमै स्पष्ट भएर आएको देखिन्छ। क्याबिनेटको एउटा मिटिङमा कुनै कुरा छिराएर त्यही क्याबिनेटले डिस्कसन गर्ने, क्याबिनेटभित्र पनि त सब कमिटीहरू छन्, तिनीहरूमा त्यो विषयलाई अलिकति महत्त्व दिएर छलफल गर्ने, 2-4 हप्ता यसका बारेमा बुझ्ने, सबै पक्षसँग सल्लाह गर्ने, अनि त्यसपछि एउटा दृष्टिकोण कायम गरौँ र त्यसका आधारमा अगाडि बढौँ भन्ने नियत पनि यसमा देखिँदैन। यसमा चाहिँ भयङ्कर रसाकसी भएको र एउटा वेदनामा चाहिँ ल्याइएको अध्यादेश जस्तो लाग्दछ, किनभने जुन काम कारबाहीमा आम जनताको संलग्नता खोजिँदैन र संसदसँग डराएर निर्णय गरिन्छ भने निश्चित रूपमा त्यहाँ गलत गर्ने मनसा नै बढी देखिन्छ। सबैभन्दा ठुलो कुरो त के हो भने यति धेरै संवैधानिक महत्त्वका विषयवस्तुहरू अध्यादेश मार्फत ल्याउने नै होइन। अध्यादेश मार्फत ल्याउने यदि विषय हो भने त्यसका लागि एकदमै अपरछट केही तत्कालै केही गरिहाल्नुपर्ने, नभए बित्ने अवस्था हुनुपर्छ। अहिलेको अवस्था त्यही होइन। अब अहिलेको अवस्थामा जसरी चाहिँ यो प्रश्न उठाइँदैछ के देखिन्छ भने यति ठुलो नीतिगत प्रश्न समावेश भएको विषयलाई संसदभित्र छिर्न नदिकन एउटा निर्णयमा पुगौँ र त्यस मार्फत काम होस्, अर्को अधिवेशन आउनुभन्दा अगाडि नै चाहिँ यो काम फत्ते होस् भन्ने दृष्टिकोण राखिन्छ। त्यस हुनाले यो गलत नै हो। संवैधानिक विषयहरू यति धेरै हुँदाहुँदै यसलाई चाहिँ यसरी ल्याउने भन्दा पनि यदि कुनै नीतिगत विषय छ भने त्यसका बारेमा सरकारले आफ्नो दृष्टिकोण कायम गर्ने, संसद मार्फत यो प्रक्रियालाई सुरु गर्ने हो, अध्यादेश मार्फत जाने त हुँदै होइन। यदि नजिरको कुरा गर्ने हो भने अध्यादेशहरू जुन रूपमा प्रस्तावित गरिएका छन्, पारित भएका छन्, हामी धेरै चाहिँ बदनाम भएको अवस्था पनि छ। हाम्रो मात्र होइन, हामी जस्तो चाहिँ एउटा कमजोर प्रजातान्त्रिक व्यवस्था भएका लगभग सबै संसदीय प्रणालीमा यस प्रकारको चाहिँ समस्याहरू देखिएका छन् र अध्यादेश भनेको नियमित बाटो हुँदै होइन। र अहिले भनौँ जस्तो अहिलेको परिस्थिति त के हो भने यो जुन कोरोना भाइरसका विषयमा तत्कालै केही गर्नु पर्यो, कानुन चाहियो हामीलाई, कानुनले भएका कानुनले चाहिँ के भनेदेखि निकास दिन सकेनन्, यसको लागि नयाँ चाहिँ एउटा अध्यादेश ल्याउनु पर्यो भने त्यो एउटा चाहिँ महत्त्वपूर्ण विषय हुन सक्दछ। तर सोचेर विचारेर संवैधानिक एउटा प्रणालीलाई समेत आफ्नो दृष्टिकोणमा राखेर छलफल गरेर ल्याउनु पर्ने ऐनलाई अध्यादेश मार्फत ल्याउनु हुँदैन र यसले के गर्छ भने एउटा गलत नजिर पनि स्थापित गर्दछ र हाम्रो जुन एउटा प्रतिबद्धता छ प्रजातान्त्रिक समाजको, त्यस्तो प्रतिबद्धताहरू यस्ता प्रक्रियाबाट पुरा हुँदैनन्। यो त के टेक्ने समाउने नहुँदाखेरिको व्यवस्था हो अध्यादेश भनेको। त संसदलाई पर्खिन सकिन्छ भने त्यसका लागि चाहिँ अध्यादेशको बाटो जानु हुँदैन। यस्तो विषयहरूमा जहिले पनि एउटा समग्र राष्ट्रिय दृष्टिकोण पनि चाहिन्छ। कसरी संसदमा एकपटक निर्वाचित भएर जनताको अगाडि आफ्नो प्रतिबद्धता राखेर जितेर चाहिँ एउटा म्यानिफेस्टोमा चाहिँ प्रतिबद्धता देखाएर संसदमा आइसकेका जति चाहिँ संसद सदस्यहरू छन् उनीहरूले आफ्नो एउटा जुन गरेको जुन बाचा छ कार्यान्वयन गर्नुपर्ने अवस्था हो अहिले। अब त्यो केवल चाहिँ अहिलेको सरकारको मात्र होइन कि अन्य राजनैतिक दलहरू पनि छन्, उनीहरूको दृष्टिकोणहरू पनि छ र मैले भने यो एउटा संवैधानिक विषयवस्तु हो, किनभने यसले सरकार निर्माणको प्रक्रिया र सरकारको स्थिरता र यसको सन्तुलनको प्रक्रियालाई असर गर्दछ र त्यो प्रक्रियालाई असर गर्ने विषयवस्तुहरू त संसदभित्र छलफल हुनुपर्छ र त्यसलाई चाहिँ के भनेदेखि एउटा क्याबिनेटको प्रक्रियाबाट सिधा राष्ट्रपति कहाँ पुर्याएर अनि त्यसलाई पारित गर्ने र संविधानको सन्तुलनलाई समाप्त गर्ने त्यस्तो किसिमको दृष्टिकोण त राखिनु हुँदैन। अन्य पार्टीहरूले पनि आफ्ना कुराहरू राख्न सक्दछन् र उनीहरूको समेत एउटा दृष्टिकोण बुझेर अनि यो यस्ता विषयहरूमा अगाडि बढ्नुपर्ने हो।
पार्टी फुटाउन सजिलो हुने गरी अध्यादेश जारी गरेको विषयलाई विपक्षी दलहरूले फोहोरी खेलको भनी प्रतिक्रिया दिएका छन्। उनीहरूले कोरोना भाइरसको महामारी रोकथामका एक ढिक्का भएर ध्यान केन्द्रित गर्नुपर्ने बेला लोकतन्त्र नै कमजोर हुने खालको कदम चालेको आरोप सरकारमाथि लगाएका छन्। यस विषयमा हाम्रा सहकर्मी डीपी उपाध्यायले राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोसँग कुरा गरेका छन्। कोरोनासँग लड्नुपर्ने बेलामा यो त बेमौसमको चाहिँ बाजा, त्यति मात्र होइन, यो त मानवता विरुद्धको चाहिँ अपराध नै यसलाई मान्नुपर्छ। यो त अहिले सम्पूर्ण देशवासी, सारा राजनीतिक दल, सारा सबै पक्ष चाहिँ मिलेर यो मानवको रक्षाको लागि, देशवासीको रक्षाको लागि मिलेर सबै काम गर्नुपर्ने बेलामा अहिले यस्ता वाहियात चाहिँ अध्यादेशबाट यस्ता काही कानुन ल्याउने र लोकतन्त्रलाई, बहुदलीय व्यवस्थालाई कमजोर पार्ने काम गर्ने यो अक्षम्य अपराध हो। यो आजको समयमा यस्ता कुरा कुनै पनि हालतमा यसलाई शोभा दिँदैन। यो गलत काम भएको छ, यो अक्षम्य अपराध भएको छ, यसलाई तुरन्त फिर्ता लिनुपर्छ। यस्तो काम कुरा चाहिँ अहिलेको समयमा शोभा दिँदैन र यो चाहिँ यो दललाई कमजोर गर्ने, दललाई तोड्ने, फोड्ने यस्ता काम कुरा चाहिँ प्रोत्साहन गर्ने यो चाहिँ गलत काम भएको छ। राजपा यस्तो गतिविधिलाई, यस्तो स्टेपलाई कुनै पनि हालतमा सहयोग समर्थन गर्न सक्दैन। नेकपा नेतृत्वको सरकारले यस्तो कानुनको आवश्यकता अध्यादेश मार्फत किन देख्यो होला? यो त देशमा अस्थिरता ल्याउने, पार्टीलाई तोड्ने, फोड्ने यो षड्यन्त्रहरू देख्यो नि। वा सरकार यो गर्नुपर्ने एउटा काम, सरकार त्यसै पनि अब जुन हिसाबले जनताको सेवा गर्नुपर्ने त्यो काम गर्न सकिरहेको छैन। जनतालाई यो कोरोनाबाट चाहिँ रक्षा कसरी गर्ने हो, राहत कसरी पुर्याउने हो, विचलित अवस्थामा रहेको, बिचलीमा परेको जनता, गरिब जनता, मजदुरहरूलाई राहत पुर्याएको छैन। प्रधानमन्त्री यो अध्यादेशले एकतर्फ पार्टीभित्रका आफ्ना विरोधीहरूलाई तहलाएका छन् भने अर्कोतर्फ राजपा तथा समाजवादी भित्र खेल्नका लागि अब उहाँलाई पर्याप्त ठाउँ भयो भनिरहेका छन्। आफ्नो पार्टीभित्र कुनै त्यस्तो थ्रेड देख्नुहुन्छ यो अध्यादेशसँगै तपाईँ? यो त दिवा स्वप्न हो। राजपालाई तोड्छु, फोड्छु सपना देख्नु भएन। यो त जहिले पनि, यो त 2 वर्षदेखि केपी ओलीको सरकार बने बेलादेखि नै राजपालाई सरकारमा ल्याउने, राजपालाई यो गर्ने, अहिले हुँदाहुँदै राजपालाई तोड्ने, यस्ता यो त कुनै पनि हालतमा सम्भवै छैन। यो हुन सक्दैन। राजपा आफ्नो के अरे मुद्दामा, आफ्नो मिसनमा अडेको हो। राजपा सरकारको कुरा पनि गर्दैन, राजपा यस्तो विखण्डनको कुरा पनि मान्यता दिँदैन र कुनै पनि हालतमा राजपा यो उसबाट यो षड्यन्त्रमा फस्नेवाला छैन। राजपा एक ढिक्का भएर अगाडि बढ्छ। आज मन्त्री परिषदको निर्णयमा राष्ट्रपतिले जारी गरेको अध्यादेशलाई सुरक्षा परिषदले कसरी हेरेको छ, यस विषयमा जानकारी दिन हाम्रा संवाददाता रमेश थमला हाम्रो सम्पर्कमा हुनुहुन्छ। रमेशजी, केही बेर अघि सुरक्षा निकायको बैठक पनि बसेको थियो, बैठकमा के छलफल भयो? श्रीजी, खासमा 3वटा चारवटा सुरक्षा सङ्गठनको चाहिँ यो नियमित बैठक हो भनिएको छ। हरेक महिनामा 4वटा सुरक्षा सङ्गठनले चाहिँ आन्तरिक र बाह्य चुनौतीको विषयमा एकअर्काबीच सेयरिङ र छलफल गरिरहेको छ। त्यही विषयमा छलफल भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र अहिले जुन लकडाउन र कोरोनाका विषयमा पनि सीमामा सशस्त्र प्रहरी बल खटिएको छ र त्योसँगै नेपाल प्रहरी पनि तैनात भएको अवस्थामा 4वटा सुरक्षा निकायले अब यसपछिका चुनौतीलाई कसरी लाने भन्ने विषयमा छलफल भएको भन्ने हामी जानकारी पाएका छौँ। जसरी आज अध्यादेशको विषय राजनीतिक हिसाबले चर्चामा आएको छ, त्यो राजनीतिक हिसाबमा चर्चामा आएको विषय चाहिँ सुरक्षा प्रमुखहरूका बिचमा भएको छलफलमा कुनै अर्को कुनै त्यसमाथि चाहिँ छलफल नभएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। मलाई दिएको जानकारी अनुसार सुरक्षा निकायका प्रमुखहरू बिचको बैठक चलिरहेकै बिचमा चाहिँ अध्यादेशको विषय बाहिर आएको हो र उहाँहरूले हामीलाई यस विषयमा जानकारी दिएको पनि छैनन्, त्यो दिनुपर्ने विषय पनि होइन भनिएकोले यसमा कुनै राजनीतिक घटनाक्रमलाई लिएर कुनै कुराकानी नभएको बताइएको छ। हस्, जानकारीलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो संवाददाता रमेश थमला।
केही समय तीव्रता दिए पनि सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस संक्रमणको परीक्षण एकाएक सुस्ताएको छ। सुरुमा उपकरणको अभाव देखाएर परीक्षणमा बेवास्ता गरिएको सुदूरपश्चिममा 5 जना संक्रमित भेटिएपछि परीक्षण केही बढेको थियो। तर अहिले स्वास्थ्य कर्मीको अभाव देखाई नमुना सङ्कलन र परीक्षण दुवै घटाइएको छ। 1.5 लाखभन्दा बढीलाई परीक्षणको दायरामा ल्याइनु पर्नेमा आजसम्म 8,774 को नमुना सङ्कलन र 8,694 को मात्रै परीक्षण भएको छ, जसका कारण संक्रमण फैलिने जोखिम कायमै छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएकोमा एक युवा निको भएर घर फर्किएका छन्। भारतबाट आएका युवा आइतबार फर्किए पनि बाँकी 4 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार जारी छ। संक्रमण फैलिएको भारतबाट सुदूरपश्चिमका नाका हुँदै भित्रिएका 1,30,000 भन्दा बढीलाई परीक्षणको दायरामा ल्याउनुपर्ने अवस्थामा नमुना सङ्कलन र परीक्षण भने निकै सुस्त छ। सरकारले 5 जनामा संक्रमण पुष्टि भएपछि सुदूरपश्चिमलाई प्राथमिकता दिएर थप 33 जना चिकित्सक पठाए पनि नमुना सङ्कलनका लागि ल्याब टेक्निसियनको अभाव देखिएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 2,512 जनाको मात्रै नमुना परीक्षण गरिएको छ। 80 जनाको नमुना परीक्षणकै क्रममा छ। प्रदेशका 9 जिल्लामा जम्मा 48 जना स्वास्थ्यकर्मीलाई नमुना सङ्कलन र परीक्षणका लागि खटाइएको छ। उनीहरू अधिकांश सदरमुकाम बाहिर गएकै छैनन्। क्वारेन्टाइनलाई जाँच भइसकेपछि अब हामी चाहिँ गाउँमा चाहिँ रहेका विदेशबाट आएकाहरूको चाहिँ सबैको गर्ने चाहिँ नीति भए हुनाले अब चाहिँ फेज वाइज रूपमा चाहिँ हुन्छ। अलिकति हजुरले भने जस्तै अलिकति स्लो चाहिँ हो। कोरोना भाइरस रोकथाम सम्बन्धी उच्च स्तरीय समन्वय समिति अन्तर्गतको आपतकालीन कार्य सञ्चालन केन्द्रले वैशाख 4 मा चैत लागे यता विदेशबाट आएका सबैको द्रुत परीक्षण गर्ने निर्णय गरेको थियो। तर सुदूरपश्चिममा भारतबाट आएका मध्ये अधिकांश क्वारेन्टिन बाहिर छन्। उनीहरू कहाँ बसेका छन् खोजी गरिएकै छैन। विदेशबाट फर्किएकाहरूको परीक्षणमा गरिएको ढिलाइले संक्रमण समुदायमा फैल्ने जोखिम कायमै छ। ती दुवै परीक्षणको गति र दायरामा चाहिँ बढाउनु पर्ने आवश्यकता देखिएको छ। र अर्को कुरा के हो भन्दाखेरि हामी कहाँ जो हामीसँग कोभिडसँग सम्बन्धित भएका बिरामीहरू जति आएका छन् ती व्यक्तिहरूमा लक्षणहरू नभएका व्यक्तिहरू बढी भेटिएका छन्। त्यो यो अर्को चुनौतीको कुरा हो। किन भन्दाखेरि समुदाय स्तरमा यस्तो लक्षण नदेखेका थुप्रै व्यक्तिहरू हुन सक्छन् र त्यसको लागि पनि यो परीक्षणको गति र दायरा बढाउन तत्काल बढाउनको विकल्प छैन र यसो गरिएन भने भविष्यमा यसबाट ठूलो दुर्घटना हुन सक्छ। कैलालीमा विदेशबाट फर्किएका युवाबाट अर्को व्यक्तिमा संक्रमण सरेको यसअघि नै देखिसकेकाले विदेशबाट फर्किएका बाहेकलाई पनि परीक्षणको दायरामा ल्याउनु पर्ने देखिन्छ। प्रदेश स्वास्थ्य निर्देशनालयले 1.5 लाखलाई परीक्षण गर्ने तयारी गरिरहेको भनेको छ। तर अहिलेको काम गराइले परीक्षण कहिले सकिन्छ प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली। कोरोना भाइरसको विश्वव्यापी महामारी फैलिएका बेला खरिद गरिएको अति संवेदनशील स्वास्थ्य उपकरणमा पनि अनियमितता भएको भेटिएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित महाकाली अस्पतालले करिब 1 साता अघि खरिद गरेको भेन्टिलेटर सहितका उपकरणमा बदमासी भएको गुनासो आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरले छानबिन थालेको छ। भेन्टिलेटर सहितका उपकरण खरिद गर्ने जिम्मा पाएको सप्लायर्सलाई दोषी देखाउँदै अस्पताल प्रशासन र व्यवस्थापन समिति पन्छिरहेका छन्। महाकाली अस्पतालले बोलपत्र आह्वान गरेको करिब 2 सातामा भेन्टिलेटर सहितका 5 प्रकारका उपकरण अस्पतालमा ल्याइयो। करिब 53 लाख रुपैयाँमा खरिद गरिएका ती अति संवेदनशील उपकरणमध्ये भेन्टिलेटर प्रयोगमा आइसकेको थोत्रो रहेको आरोप लगाइएको छ। बोलपत्र अनुसार ठेक्का पाएको सप्लायर्सले सम्झौता बिनै सामान पठाएको अस्पताल प्रशासनले जानकारी दिएको छ। यस्तो सामान किन पठाइयो भनेर बाहिरका कुरा गर्दाखेरि म मेरो इन्जिनियर पठाउँछु भन्छ। उसले पठायो पनि, पठाएर सबैको सामनेमा त्यो हेरियो। हेर्दाखेरि अन्त्यमा उसले लेख्छ भने मेरो चाहिँ मसिन चाहिँ 2 घन्टा मात्रै चल्या हो, तर बाहिरी उसको स्केच भाँच रहेछ भन्ने कुराहरूले स्वीकार गरेर चाहिन्छ कि चाहिँदैन भन्नेसम्म चाहिँ पुगेको थियो। त्यसपछि चाहिँ उसले सम्झौता गर्न पनि आएन, त्यसपछि सम्पर्कमा पनि हामीसित सम्पर्कमा पनि गर्न खोजेन।
उहाँले चाहिँ नि सम्झौता नगरेको अवस्था, यहाँ डेलिभरी नभएको अवस्था भन्ने कुरा गरेँ मैले। त अब त्यो सोद्धाखेरि अब यहाँ समितिले बुझेन, किन बुझेन भन्ने कुरा छ बाहिर। तर यो समिति यसलाई चाहिँ हेर्ने कुरा त रह्यो, कस्तो सामान आयो भनेर हामीले हेरेरै प्रश्न पार्यौँ यो गलत हो भन्ने कुरा। तर यो प्रक्रिया मिलाउनमा हाम्रो कुनै पनि त्यसभित्र मूल्याङ्कन हुँदैन। मूल्याङ्कन शाखा कर्मचारीको हुन्छ, विधानले दिइहाल्छ र खरिद पनि एकाइ उनकै हुन्छ। हाम्रो खालि त्यसको चाहिँ व्यवस्थापन गर्ने पाटोदेखि त्यसको चाहिँ अनुगमन गर्ने पाटो हो। अनुगमन गर्दाखेरि हामीले त्यसलाई चाहिँ फेल भनेर भन्यौँ र इन्जिनियर आइसकेपछि उहाँले पनि हाम्रै जस्तै कुरा गरेर यो ठिक छैन, भित्रीय जे भयो भने बाहिर चाहिँ ठिक छैन भन्ने कुरा भयो। अस्पतालका अनुसार सघन उपचार कक्ष सञ्चालनका लागि खरिद प्रक्रिया अनुरूप भेन्टिलेटर खरिद गर्ने जिम्मा आरजी सप्लायर्स प्राली काठमाडौँले पाएको थियो। सप्लायर्सले नयाँ भन्दै सन् 2015मा बनेको मिति रहेको यो भेन्टिलेटर पुरानो र यसअघि नै प्रयोग गरिएको पठाएर स्वास्थ्यप्रति खेलवाड गरेको छ। पुरानो भेन्टिलेटर भित्राउनुमा अस्पतालको कुनै संलग्नता नरहेको अस्पतालका निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट हरिकुमार श्रेष्ठको दाबी छ। सामान आएपछि सामानलाई चाहिँ पहिलोचोटि त्यो सामानको सप्लायरको इन्जिनियरले चाहिँ इन्स्टल गरेर देखाउने हो। त्यो इन्स्टल गरिसकेपछि त्यो सामानलाई चाहिँ जो स्पेसिफिकेसन बनाएको इन्जिनियर हुन्छ उसले चाहिँ स्पेसिफिकेसन अनुसार छ कि छैन भनेर हेर्ने हो। त्यो हेरिसकेपछि स्पेसिफिकेसन अनुसार छ भन्ने मात्रै चाहिँ त्यसको पेमेन्ट दाखिला गरेर पेमेन्ट गर्ने हो। त्यहाँसम्म त हामी पुग्न पाएकै छैनौँ नि होइन। यो त एउटा प्रोसेसमै जाँदा जाँदा नै त्रुटि भेटाएको त हामीले हो नि होइन। अब यसमा चाहिँ अस्पताल प्रशासनकै त्रुटि त देखिने कुरै हुँदैन। कोरोना संक्रमणको जोखिम बढेसँगै सुदूरपश्चिम प्रदेश सरकारले महाकाली अस्पताललाई सघन उपचार कक्ष सञ्चालन र 50 शय्याको आइसोलेसन भवन निर्माणका लागि 2 करोड रुपैयाँ उपलब्ध गराएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले पठाएको प्राविधिक टोलीले समेत उपकरण पुरानो र थोत्रो रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। मृत्युशय्यामा रहेका बेला कृत्रिम सास प्रश्वास दिइने, संवेदनशील स्वास्थ्य उपकरणमा समेत अनियमितता गर्ने दोषी पत्ता लगाएर कारबाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर। उदयपुरको भुल्के स्थित नुरी मस्जिदमा बस्दै आएका कोरोना भाइरसबाट संक्रमित भारतीयले आफूहरू मङ्सिर 25 गते नेपाल प्रवेश गरेको दोहोर्याएका छन्। कोरोना भाइरसको संक्रमण नदेखि उनीहरू नेपाल आउनु र 35 दिनदेखि नुरी मस्जिदमै बस्दै आएको बताउनुले भाइरसको संक्रमण अर्कै व्यक्तिबाट भएको पुष्टि हुन्छ। भाइरस संक्रमणको पुष्टि भएको 4 दिन हुँदा समेत ती 13 जनालाई कोरोना भाइरसको संक्रमण गराउने व्यक्ति अझै पत्ता लागेको छैन। कोरोना भाइरसबाट संक्रमित 11 जना भारतीयले आफूहरू मङ्सिर 25 गते नेपाल प्रवेश गरेको बताएका छन्। 12 जना आएका उनीहरूको समूहमा विराटनगर रानीका 4 जना थपिएका थिए। मङ्सिर 25 गते नेपाल प्रवेश गरी मोरङ, सुनसरी, सप्तरी र उदयपुरका विभिन्न मस्जिदमा बस्दै चैत 1 गतेदेखि उदयपुरको त्रियुगा नगरपालिकाभित्र पर्ने भुल्केको नुरी मस्जिदमा बसेको उनीहरूले दोहोर्याएका छन्। पक्कै पनि त्यो त त्यसमा त अब उनीहरूको हिस्ट्री डिसेम्बर 11 मा नेपाल छिरा हिस्ट्री छ, सबैजनाले उसैले भनेको छन्, आज पनि भेरिफाई गरेन भनेपछि त उनीहरूले त यही नै अक्वायर गरेको हुनुपर्छ त्यो इन्फेक्सन भन्ने बुझ्न हो। द्रुत परीक्षण र नमुना परीक्षणको नतिजाले पनि उनीहरू भारतबाट संक्रमित भएर आएको नभई भुल्केमा अरू कुनै व्यक्तिबाट संक्रमित भएको देखाउँछ। यो पीसीआर पोजिटिभ आउनु भनेको ठ्याक्कै कहिले संक्रमित भए त भन्न सकिन्नन् होइन। आरटीटी नेगेटिभ आउनु र पीसीआर मात्र पोजिटिभ आउनुको अर्थ यिनीहरू गएको 14 दिनभित्र संक्रमित भए भन्ने बुझ्नुपर्छ। आखिर ती 13 जनालाई कोरोना भाइरसको संक्रमण गराउने व्यक्ति को थिए त? सुरक्षा संयन्त्रको अनुसन्धानले अझै कोरोना भाइरस लिएर आउने व्यक्ति पत्ता लगाउन सकेको छैन। सिबाई मस्जिदमा चाहिँ अहिलेसम्म हामीले ट्रेसिङ गर्दाखेरि लगभग 120 जनासँग चाहिँ उहाँहरूको सम्पर्क भएको देखिया छ। प्रत्यक्ष सम्पर्क त्यो मस्जिदमा जाने, नमाज पढ्न जाने, कुनै कार्यक्रममा जाने अथवा उहाँहरू चाहिँ खाद्यान्न किन्न जाने हिसाबले यो अलिकति ओहोरदोहोर गर्दाखेरि सम्पर्कमा आएको व्यक्तिहरू त्यो भेटिया छ। त्यस्तै गरेर उहाँहरू यो अहिलेको यो भुल्केको यो नुरी मस्जिदमा जहाँ उहाँहरू चाहिँ उता विराटनगर जानुभन्दा अगाडि भेटिनु भएको थियो, त्यहाँ चाहिँ प्रे गर्न जाने, त्यस्तै गरेर नमाज पढ्न जाने, अनि त्यहाँ एउटा कार्यक्रम पनि भएको भन्ने बुझिया छ। त्यसमा चाहिँ बाहिरबाट विभिन्न मस्जिदहरूबाट 34-35 जना चाहिँ व्यक्तिहरू त्यहाँ उपस्थित भएको देखिन्छ।
ती 13 जनालाई भेट्न मस्जिदमा अन्य क्षेत्रका व्यक्ति समेत आएको खुलेको छ भने खाद्यान्न लगायत दैनिक उपभोग्य सामग्रीको किनमेल गर्न सो समूह मध्येका नेपाली भुल्केको पसलमा विभिन्न समयमा गएको पनि भेटिएको छ। यसले उनीहरू धेरै मानिसको सम्पर्कमा आएको देखिन्छ। तर ती 13 जनामा कुन व्यक्तिबाट भाइरसको संक्रमण भयो भन्ने तथ्य पत्ता लगाउने विषय सबैका लागि चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सुशीला पाठक, परशुराम थापा र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। उदयपुरको भुल्के स्थित मस्जिदमा रहेका 16 जना मध्ये 13 जनालाई कोरोना भाइरसको संक्रमण भेटिएपछि ती व्यक्ति पुगेका उदयपुर र सप्तरी जिल्लाका क्षेत्रलाई सिल गरिएको छ भने उनीहरूको सम्पर्कमा आएका व्यक्तिको नमुना सङ्कलनको काम भइरहेको छ। लिइएको नमुनाको नतिजा छिटो नआउँदा सिल गरिएका बस्तीका मानिसमा संक्रमण फैलिने हो कि भन्ने त्रास समेत बढेको छ। उदयपुरको भुल्के मस्जिद आसपास र सम्पर्कमा आएका 321 जनाको नमुना सङ्कलन गरिएको छ। 2 दिन अघि 69 जना स्थानीयको नमुना परीक्षणका लागि विराटनगर लगिएको छ भने 252 जनाको नमुना नेपाली सेनाको छाउनी अस्पतालबाट आएको टोलीले आज हेलिकप्टर मार्फत काठमाडौँ लगेको छ। भुल्के गाउँ बाहेक ती 13 जना पुगेका अन्य ठाउँको पनि क्रमशः नमुना परीक्षण गर्ने तयारी भइरहेको छ। यसपछि हामी अब प्रदेश मन्त्रालयसँग कोअर्डिनेसन गरेर उहाँहरूले जहिले हामीलाई भिटिएम उपलब्ध गराउनुहुन्छ, अन्य सामानहरू उहाँहरूले आज उपलब्ध गराइदिनु भएको छ हामीलाई, पिपी सेटहरू, र त्यसपछि त्यहाँ चाहिँ भिटिएम आउने साथ हामी ल्याएर चाहिँ त्यो ठाउँको चाहिँ स्वाब कलेक्सन गर्ने काम गर्छौँ। परीक्षणका लागि लगिएको नमुनाको नतिजा नआउन्जेल उदयपुरको भुल्के र सिवाईको मस्जिद आसपासको गाउँलाई गरिएको सिल यथावत राखिएको छ। भिडभाड हुन नदिन जिल्लामा रहेका अन्य सबै मस्जिदलाई उनीहरूको सहमतिमा बन्द गरिएको छ। सिबाईको मस्जिद वरिपरिको गाउँ र यो अहिलेको यो भुल्किएको यो नुरी मस्जिदको वरिपरि चाहिँ अब स्वाब कलेक्सन गरे पनि अब रिपोर्ट नआउन्जेलसम्म हामी त्यसलाई सिल गरेर राख्छौँ। बाँकी मस्जिदहरूमा चाहिँ यो टोटल्ली त्यो सबै मस्जिदहरू यो उदयपुर जिल्लाभरिको मस्जिदमा चाहिँ हामीले चाहिँ तालचा लगाइदिएका छौँ। त्यहाँको मेन व्यक्तिसँग सम्पर्क गरेर त्यहाँको जनप्रतिनिधिहरूसँग समन्वय गरेर। उता सप्तरीका 6 ठाउँलाई सिल गरिएको छ। सप्तकोशी नगरपालिका 1, 2 र 4 मा रहेका 3वटा मस्जिद र बर्मजियामा रहेको मस्जिद क्षेत्रलाई सिल गरेर 4वटै मस्जिदमा आउजाउ गर्न रोकिएको छ। उक्त क्षेत्रमा अहिलेसम्म 171 जनामा द्रुत परीक्षण गरिएको छ। द्रुत परीक्षणमा फतेपुरका 1 र खडक नगरपालिकाका 1 गरी 2 जनामा पोजिटिभ देखिएकाले उक्त क्षेत्रलाई पनि सिल गरिएको हो। ती स्थानको पनि नमुना सङ्कलनको काम भइरहेको छ। सप्तरी जिल्लामा पनि तिनीहरूको चाहिँ कन्ट्याक्ट हिस्ट्री, तिनीहरूको ट्राभल हिस्ट्री खोज्दै हामी चाहिँ सप्तकोशी नगरपालिकाका 3वटा मस्जिद र कञ्चनरूप नगरपालिकाको बर्मजियाको एउटा मस्जिदमा बस्दै गरेको चाहिँ जानकारी प्राप्त भएपछि हामीले हिजोको निर्णयबाट चाहिँ ती 4वटै मस्जिदका क्षेत्रलाई चाहिँ सिल गरिसकेका छौँ। उदयपुर, सप्तरी र सुनसरीका बस्ती 3 दिन यता सिल गरेर पिसिआर परीक्षणका लागि नमुना सङ्कलन गर्ने काम भए पनि अझै नतिजा आएको छैन। नतिजा छिटो नआउँदा बस्ती सिल गरिएका स्थानका मानिसमा नतिजा सुन्न कौतूहल बढेको छ एकातिर भने अर्कातिर कोरोना भाइरसको सङ्क्रमण बढ्ने हो कि भन्ने त्रास समेत बढेको छ। कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वासका साथ परशुराम थापा, उदयपुर। संक्रमण रोकथामका लागि लकडाउन गरेपछि उद्योग कल कारखाना ठप्प भएको 1 महिना हुन लाग्यो। लकडाउनको असर निर्माण क्षेत्रदेखि थोक व्यापारसम्म परेको छ। असङ्गठित क्षेत्रका श्रमिकले रोजगारी गुमाएका छन्। पर्यटन उद्योग थला परेको छ। तर अर्थतन्त्रमा थप सङ्कुचन आउन नदिन सरकारले ठोस कदम चालेको छैन। सतर्कता अपनाएर उद्योग चलाउन र ठूला आयोजनाको काम अगाडि बढाउन सकिने भए पनि सरकारले पहल कदमी लिएको छैन। नेपाली अर्थतन्त्रको मुख्य आधार कृषि र थोक तथा खुद्रा व्यापार हो। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 27 र थोक तथा खुद्रा व्यापारको हिस्सा 15% छ। लकडाउनका कारण यी दुवै क्षेत्र अहिले प्रभावित छन्। किसानले आफ्नो उत्पादन बजारमा लान पाएका छैनन् भने अर्को सिजनका लागि बिउ र मल नपाएकाले उत्पादन नै घट्ने जोखिम छ।
कुल गृहस्थ उत्पादनमा 8% योगदान रहेको निर्माण र 6% योगदान रहेको उद्योग क्षेत्र पनि अहिले ठप्प छन्। सतर्कता अपनाएर चलाउन सकिने औद्योगिक करिडोरभित्रका उद्योग धन्दा सुचारू गर्न सरकारले पहल कदमी लिएको छैन। संक्रमणको जोखिममा नरहेका श्रमिकलाई प्राथमिकता प्राप्त आयोजनामा लगाउन पनि ध्यान दिएको छैन। केही सीमित आयोजनामा काम भइरहे पनि अधिकांश योजना ठप्प छन्, जसको असर सिमेन्ट र डन्डी उद्योगमा मात्र होइन समग्र निर्माण क्षेत्रमा परिरहेको छ। विपदका नाममा हात बाँधेर बसे अर्थतन्त्र उठ्नै नसक्ने गरी थला पर्ने चेतावनी अर्थविदले दिएका छन्। पहेँलो भनेको चाहिँ होसियार गर्ने एरिया भनेर मुलुकलाई छुट्याउनु पर्यो र छुट्याएर जुन हामी निलो एरिया भनेर भन्छौँ, ट्राफिकको निलो चिन्ह जस्तो, त्यस्तोमा चाहिँ बिस्तारै बिस्तारै कामदारहरूलाई चाहिँ अलिकति सुरक्षाको राम्रो प्रबन्ध गरेर आर्थिक क्रियाकलापहरूलाई चाहिँ बिस्तारै सञ्चालन गर्दै गयो भने पुरै थलै चाहिँ पर्दैन, अर्थतन्त्र अलिअलि चलायमान भइरहेको हुन्छ। कोरोना भाइरसले विपद निम्त्याएको नेपालमा मात्र होइन, विश्वका सबै मुलुकको अर्थतन्त्रमा सङ्कुचन आइसकेको छ। त्यसको असर वैदेशिक रोजगारीमा कार्यरत युवाले पठाउने विप्रेषण यो आर्थिक वर्ष 1 खर्ब रुपैयाँ कम हुने राष्ट्र ब्याङ्कको प्रक्षेपण छ। विप्रेषणको ठूलो हिस्सा उपभोगमा खर्च हुने भएकाले यसले थोक तथा खुद्रा व्यापारमा असर पर्ने देखिन्छ। उद्योगीले लकडाउन लम्बिए श्रमिकलाई यो महिना आधाभन्दा बढी तलब दिन नसक्ने बताएपछि सरकार केही दबावमा परेको छ। स्वास्थ्यका मापदण्ड पूरा गर्न सके उद्योग चलाउने र आयोजना अगाडि बढाउने विषयमा अध्ययन भइरहेको सरकारी अधिकारीको भनाइ छ। झन्डै झन्डै लकडाउन भएको 1 महिना पुरा हुन लागिसकेको अवस्था छ। अब यो धेरै लम्बिँदाखेरि निजी क्षेत्रको सरकार चाहिँ हामीले उद्योगहरू सञ्चालन नगरेर श्रमिकहरूलाई पारिश्रमिक दिन सक्ने अवस्था पनि नरहन सक्छ भन्ने उहाँहरूको कन्सर्न आएको छ। यो हिसाबले पनि हामीले उद्योगहरूलाई सर्भाइभ गर्न पनि कमभन्दा कम क्षमतामै भए पनि अब चाहिँ सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। तर त्यसो भनिरहँदाखेरि हामीले जुन यो कोरोना नियन्त्रणका लागि प्रयास गरिराखेका छौँ, त्यसमा नकारात्मक असर नपर्ने गरी कसरी गर्न सकिन्छ भन्ने पर्याप्त तयारी गरेर चाहिँ त्यो कार्यान्वयनमा लानुपर्ने हुन्छ। र माथिल्लो तहका पदाधिकारीहरूको अधिकारीहरूको चासोको विषय अब कसरी बिस्तारै उद्योगहरूलाई सञ्चालन गर्ने भन्नेमै छ। यो विपद उत्पादन बढाउनका लागि अवसर पनि हो। श्रमिकहरू अहिले सहरी क्षेत्रबाट धमाधम गाउँ फर्किरहेका छन्। तिनलाई गाउँमै रोकेर कृषि उत्पादन बढाउन सके विदेशमाथिको परनिर्भरता कम हुन्थ्यो। 3 तहकै सरकारले ठोस कदम चाल्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि सुमन पन्थको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय विपदका बेला खाली बसेका कर्मचारीलाई कसरी उपयोग गर्नु पर्ला? ए. घर घरमा उपभोग्य वस्तु पुर्याउन लगाउने, बी. शङ्कास्पद सङ्क्रमितको खोजी गर्न लगाउने, र सी. अलपत्र बटुवाको उद्धारमा खटाउने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. घर घरमा उपभोग्य वस्तु पुर्याउन लगाउनेमा 42%, बी. शङ्कास्पद सङ्क्रमितको खोजी गर्न लगाउनेमा 22% र सी. अलपत्र बटुवाको उद्धारमा खटाउनेमा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत यो समयमा सरकारले पार्टी विभाजन गर्न सजिलो हुने अध्यादेश किन जारी गरेको होला? ए. अस्थिरताको सङ्केत, बी. आफ्नै असुरक्षाको प्रकटीकरण, र सी. बेमौसमी बाजा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।